प्रधानमन्त्री कार्यालयका केही बुधाहरू आउँछन् त्यहाँबाट अर्थ आउँछ त्यहाँबाट कृषि आउँछ सिँचाइ आउँछ हुँदै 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 शिक्षा स्वास्थ्य हुँदै अन्तमा अलिक गरौँ्गो गरौङ्ग विषयहरू रक्षा गृह परराष्ट्रमा गएर यो टुङ्गिन्छ यो हुँदै आएकै यस्तै ते हो त्यसैले यसमा धेरै चाहिँ उतालोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन हेडमास्टर भन्नुभयो हामी आकर्षित छैन नेकपा एमाले विश्वविद्यालय हो त्यसैले तपाईँहरूले दिएको उपाधि हामीलाई पुग्दैन हामीलाई ओली यो विश्वविद्यालयको भिसी हो प्रोफेसर डाक्टर हो इन्जिनियर हो आर्किटेक्ट हो सबै हो तपाईँहरूले कम्तीमा सिक्न पाउनु हो म बधाई भन्न चाहन्छु पल्ल सरकारलाई चेत आयो कि हामीले गलत गरेको रहेछौँ पञ्चायत टाइमका कारखानाहरू बेचेर सिद्ध्याएर खाएको गलत गरा रहेछ भन्ने बल्ल चेत आयो र नयाँ र नयाँ र पुराना कारखानालाई बिउजाउने कुरा दस मिनट भने होइन पाँच मिनट हो यहाँको समय समय, समय सकियो मान्ने सदस्य इन्फर्मेसन गलत प्रभाव भएछ सुने मान्छेले जनयुद्ध गरे चार वर्षको काजुल खातुन जल्लादले मारेको मारे मा हो कि मान्छे जस्तै देखिने गुरिल्लाले मारेको हो जवाफ चाहिँदैन सभामुख महोदय लाइन लाग्दै र भोट हाल्दै गर्दा जनताले सोधेका थिए मलमा लाइन लाग्नु पर्छ कि पर्दैन म सोध्न चाहन्छु सभामुख ज्यू सरकारलाई सत्यनारायण पूजाको पर्सादी जस्तो गरेर पन्ध्र केजी पाँच केजी मल बाँडेर सरकार नहिँडोस् भोट माग्दै गर्दा उहाँहरूले भन्नुभयो पहिले पहिले सांसदहरूबाट घरायसी सहयोग टोल र वडाका आवश्यकताबारे कुरा राख्दथ्यौँ यसपटक स्थानीय होइन हामी तपाईँलाई राष्ट्रिय मुद्दाहरूमै योगदान दिनुहोस् भनेर पठाउन चाहन्छौँ भन्ने आम राय मैले पाएको थिएँ आज हामी राष्ट्रकै का नीति कार्यक्रम बजेटको छलफलमा छौँ तैपनि सबैलाई लागिरहेको छ एउटा शब्द दोहोरी राखिया छ कतै यो कर्मकाण्डमै हामी सामेल भइराखेका त छैनौँ केपी शर्मा ओलीज्यूले राख्नुभएका सम्पूर्ण विषयवस्तुप्रति दृढ समर्थन जनाउँदै आफ्ना केही कुरा राख्ने अनुमति चाहन्छु मलाई लागेको थियो यो नीति र कार्यक्रम सरकारले छलफल गर्न लिएर आएको त्यहाँ वाद प्रतिवाद सम्वाद सुधारका गुन्जायसहरू रहलान् र सत्तापक्षले सुन्ने धैर्यता राखला भन्ने बुझाइ थियो तर हिजो अस्तिका कुराहरू सत्ता सत्तापक्ष आफ्नो कमजोरी लुकाउनको निम्ति प्रतिपक्षको तेजोबोध गर्ने र तीव्र प्रतिवादमा उत्रिने उल्टो बाटो समातेर हिँडेको देखियो म छक्क पराएको छु त्यसैले यसमा बहस गर्नुभन्दा पनि केही कुरा भन्नुपर्ने छ हामीले पनि केही कुरा जवाफ दिनुपर्ने जस्तो भयो आज यो असी एकासीको नीति तथा कार्यक्रमको विषयमा हामी यहाँ छलफल गरिरहेको छौँ सबैको मुखबाट त्यही आइरहेको छ कर्मकाण्ड यसपछि अधिकारी किनकि अहिले अठार वर्षबाट हामीले के महसुस गरिराखेको छौँ भने जसको सत्ता आए पनि देशको विकास होइन कुर्सी बचाउने कुरामै राजनेताहरू र पार्टीको ध्यान केन्द्रित भएको हामी सबैले पाइरहेको छौँ केही कुराहरू अत्यन्तै महत्त्वपूर्ण र राम्रो कुराहरू नीति तथा कार्यक्रममा आएको छ त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले टेवा दिन्छ र अगाडि बढाउनको लागि सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु जस्तो विकासको लागि जमिन अधिकरणका कुरा छ वनका नियम कानुनलाई सजिलो बनाउने कुरा छ इआई र एआइ गर्नको लागि सहजीकरण गर्ने कुरालाई अगाडि बढाउनु पर्छ हामीले सार्वजनिक खरिद जसले हाम्रो विकासलाई धेरै समस्या पारेको छ त्यसलाई प्रभावशाली र सहजीकरण गर्नुपर्ने आवश्यकता देखेको छौँ र यसमा आएको छ